हेलो नमस्ते सबैलाई स्वागत छ तपाईहरुलाई आज हाम्रो यो क्लासमा जहाँ हामी स्ट्यान्डर्ड डेभिएसन पढ्न गइरहेका छौं। यो भन्दा अगाडिको क्लासहरुमा हामीले विभिन्न प्रकारका चाहिँ स्ट्याटिस्टिकल डेभिएसन्सहरुको बारेमा स्टडी गरे जसलाई हामी मेजर्स अफ डिस्पर्सन भन्छौं। त्यसैगरी हामीले क्वार्टाइल डेभिएसनको बारेमा पढ्यौं, मीन डेभिएसनको बारेमा पढ्यौं र आज हामी स्ट्यान्डर्ड डेभिएसनको बारेमा पढ्न गइरहेका छौं। स्ट्यान्डर्ड डेभिएसन को चाहिँ यो के हो भन्दाखेरि यो पोजिटिभ स्क्वायर रुट अफ मीन अफ स्क्वायर अफ डेभिएसन्स अबाउट द मीन हो। अब हामी बुझ्ने कोसिस गरौँ। पहिला त डेभिएसन्स अबाउट द मीन भनेको यो जस्तै हाम्रो भ्याल्यु हो, यो मिड भ्याल्यु भनौँ कन्टिन्युअस सिरिजको लागि, अरु सिरिजहरुको लागि पनि भ्याल्यु हो। त्यो चाहिँ त्यो डाटाको मीनसँग कतिको फरक पर्छ त्यसलाई डेभिएसन भन्छ। त्यो डेभिएसनको स्क्वायर को मीन को स्क्वायर रुट चाहिँ के हो भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड डेभिएसन हो। सिम्पल भाषामा भन्दाखेरि यहाँ हेरौं के गर्नु पर्यो भन्दाखेरि पहिला हामीले m - x मीन यो डेभिएसन निकाल्यौं, डेभिएसनको स्क्वायर गर्यौं। अब स्क्वायर गरिसकेपछि अब यो जुन डाटा आयो त्यसको मीन लियौं, किनकि मीन भने हामीलाई थाहा छ जति अब डेभिएसन्सहरु छ सबलाई जोड्यो त्यो डिभाइडेड बाइ कतिवटा डाटा छ त्यो गर्नु पर्यो। त्यसको यो मीन गर्यौं अनि त्यो मीन निकालेपछि स्क्वायर रुट गर्यौं। यसैलाई हामी के भन्छौं भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड डेभिएसन भन्छौं। यसलाई चाहिँ अर्को भाषामा रुट मीन स्क्वायर डेभिएसन पनि भनिन्छ, किनकि यसमा रुट छ, यो मीन छ, स्क्वायर छ, डेभिएसन छ। त्यही भएर हामीले रुट मीन स्क्वायर डेभिएसन या स्ट्यान्डर्ड डेभिएसन पनि यसलाई भन्न सक्छौं। अनि इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिज को लागि र वा कन्टिन्युअस सिरिजको लागि चाहिँ मैले यहाँ फर्मुला लेखेको छु। यो अहिले मेन डेफिनेसन्सबाट आएको फर्मुला हो। यसबाट हामी अरु फर्मुलाहरु पनि निकाल्न सक्छौं। पहिला यो फर्मुलाले समेसन इन्डिभिजुअल सिरिजमा अगाडि एफ आउँदैन र हामी क्यापिटल एन को ठाउँमा स्मल एन युज गर्छौं, अरु सबै सेम हो। कन्टिन्युअस र डिस्क्रिट सिरिजमा अगाडि फ्रिक्वेन्सी एफ आउँछ अनि स्मल एन को ठाउँमा क्यापिटल एन आउँछ, अरु सबै फर्मुला एउटै हो। अनि स्ट्यान्डर्ड डेभिएसन सँगै जोडिएर आउने टर्महरु हुन्छ भेरिएन्स। भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गर्यो भने त्यसलाई भेरिएन्स भन्छ, स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएसन। सिग्मा भनेको हेरौं यहाँ सिम्बोल छ, सिग्मा भन्ने सिम्बोलले हामी के गर्छौं भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड डेभिएसनलाई सिग्निफाई गर्छौं, त्यसलाई के गर्छौं डिनोट गर्छौं, रिप्रेजेन्ट गर्छौं यो सिग्मा भन्ने सिम्बोलले। त्यही भएर मैले सिग्मा स्क्वायर भने भेरिएन्स भनेर बुझ्नु पर्यो। कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको स्ट्यान्डर्ड डेभिएसन बाइ मीन हुन्छ र त्यसलाई यदि 100% ले मल्टिप्लाई गर्यो भने कोएफिसिएन्ट अफ भेरिएसन आउँछ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्रुसियल कन्सेप्ट छ। अनि हामी चाहिँ अब जसको स्ट्यान्डर्ड डेभिएसन चाहिँ बढी आउँछ या जसको कोएफिसिएन्ट अफ भेरिएसन बढी आउँछ त्यो डाटा चाहिँ बढी भेरिएबल भयो, त्यो डाटामा बढी डिस्पर्स भयो डाटाहरुको भ्याल्यु चाहिँ मेन भ्याल्युहरुबाट या सेन्ट्रल भ्याल्युजहरु भन्दा डाटाहरु चाहिँ बढी डिस्पर्स भयो यदि कोएफिसिएन्ट अफ भेरिएसन धेरै आयो भने। यदि कोएफिसिएन्ट अफ भेरिएसन चाहिँ कम आयो भने चाहिँ हामी के भन्छौं भन्दाखेरि डाटाहरुको जुन म्याग्निट्युड छ त्यो चाहिँ सेन्ट्रल भ्याल्युजहरु भन्दा चाहिँ कम भेरिएट भयो भनेको डाटा चाहिँ लगभग युनिफर्मली चाहिँ मुभ गरिराछ भन्ने खालको सेन्समा चाहिँ यो एकदमै इम्पोर्टेन्ट टुल हो, यो स्ट्याटिस्टिकल टुल हो। अब अहिलेको केसमा चाहिँ हामीले किन गरेको भन्ने खालको कुराहरु जान्ने जिज्ञासाहरु होला तपाईहरुलाई, तर यो अहिले एप्लिकेसन बेस्ड मात्रै हो। यसको तपाईहरुले सिक्नु त्यसपछि गएर यसको एप्लिकेसन्सहरु रिसर्चहरुमा मेजर स्ट्याटिस्टिकल क्याल्कुलेसन्सहरुमा अब विभिन्न बिजनेस फिल्डहरुमा त्यसैगरी विभिन्न प्रकारको एनालाइसिसहरुमा एक्सपेरिमेन्टल डाटाहरुमा विभिन्न ठाउँहरुमा चाहिँ यो महत्त्वपूर्ण हुन्छ। त्यही भएर यसको अध्ययन एकदमै जरुरी छ। यसलाई मोटिभेसन होस् भनेर मैले तपाईहरुलाई यो कुराहरु भनिरहेको छु, किनकि कहिलेकाहीँ हुन्छ नि किन पढ्ने भन्ने खालको कुराहरु हुन्छ, यो पढेर के हुन्छ भन्ने खालको क्वेशन्सहरु दिमागमा होला। यी कुराहरु भनेको के हो न कहिले युज हुन्छ न नर्मल लाइफमा हामी देख्छौं, तर कति कुराहरुको एप्लिकेसन्सहरु चाहिँ पछि गएर हुन्छ र ती कुराहरु अहिले नै सिक्दाखेरि राम्रो हुन्छ र यी कुराहरु सजिला पनि छन्, कम्प्लिकेटेड कुराहरु पछि गएर पढ्नु पर्ने हुन्छ। त्यही भएर यी कुराहरुमा चाहिँ अहिले नै ध्यान पुर्यायो भने राम्रो हुन्छ। र यो स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ
यही फर्मुलाहरू अलिकति ध्यान दिएर हेर्नु। यहाँ टर्महरू के इम्पोर्टेन्ट छ अरे। एउटा स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसनलाई हामी के भन्छौँ अरे, रुट मिन स्क्वायर डेभिएसन भन्छौँ। अनि स्ट्यान्डर्ड डेभिएसनलाई कुन सिम्बोलले रिप्रेजेन्ट गर्छौँ, सिग्माले, यो सिम्बोललाई सिग्मा भन्छौँ। त्यसै गरी चाहिँ भेरिएन्स भने के हो त, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। अनि त्यसै गरी कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भने के हो, कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको स्ट्यान्डर्ड डेभिएसनलाई हामीले मिनले डिभाइड गऱ्यौँ भने यो मिन हो भने के आउँछ, कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन आउँछ। कोएफिसिएन्ट अफ भेरिएसन भने के हो त, यदि मिनलाई के अरे स्ट्यान्डर्ड डेभिएसनलाई मिनले डिभाइड गऱ्यौँ भने कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन आउँछ। त्यसलाई 100%ले मल्टिप्लाई गऱ्यौँ भने कोएफिसिएन्ट अफ भेरिएसन आउँछ। यी कुराहरू चाहिँ रिलेट गरेर सम्झिनु पर्यो। अब यो सम्झिनलाई प्र्याक्टिस गर्नुपर्छ। त्यही भएर केही इक्जाम्पल्सहरू छन्, हामी हेरौँ। पहिलो नम्बरको क्वेसन छ, ध्यान दिएर हेरौँ है। इफ द स्ट्यान्डर्ड डेभिएसन अफ द डाटा इज 0.5 फाइन्ड इट्स भेरिएन्स भनेको छ। सोलुसन अब के दिएको छ भन्दाखेरि हियर स्ट्यान्डर्ड डेभिएसन, STANDARD, स्ट्यान्डर्ड डेभिएसन के दिएको छ, सिग्मा हामीलाई 0.5 दिएको छ स्ट्यान्डर्ड डेभिएसन। नाउ अब त्यसको भेरिएन्स निकाल्न भन्यो। भेरिएन्स भने के हो, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। 0.5 को स्क्वायर गर्ने हो भने 0.25 आउँदो रहेछ। भेरिएन्स सकियो। अब नेक्स्ट क्वेसनले के भनेको छ भने, इफ द भेरिएन्स अफ द गिभन अब्जर्भेसन इज 0.625, भेरिएन्स दिएको छ, स्ट्यान्डर्ड डेभिएसन निकाल। भेरिएन्स कति दिएको छ हेरौँ, 0.625, तर भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो 0.625, और सिग्मा भनेको रुट अन्डर 0.625 भनेको 0.25 हुन्छ। देयरफोर स्ट्यान्डर्ड डेभिएसन कति आयो, 0.25 आयो। यसरी निकाल्न सक्छौँ। क्वेसन अर्को छ, हेरौँ। यसैलाई घुमाएर सोधेको क्वेसन के भनेको छ भने, स्ट्यान्डर्ड डेभिएसन एन्ड मिन फर अ कन्टिन्युअस सिरिज इज, स्ट्यान्डर्ड डेभिएसन कति छ अरे भन्दाखेरि चाहिँ 12.96 छ। अनि त्यसै गरी मिन चाहिँ कति दिएको छ, 31 दिएको छ। हामीलाई के निकाल्न भन्यो, भेरिएन्स। भेरिएन्स इक्वल्स टु वाट, स्ट्यान्डर्ड डेभिएसनको सिम्बोल सिग्मा हो। अनि त्यसै गरी चाहिँ कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन इक्वल्स टु वाट, कोएफिसिएन्ट अफ भेरिएन्स इक्वल्स टु वाट। अब वी हेभ भेरिएन्सको फर्मुला के हो, भेरिएन्स इक्वल्स टु स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर। स्ट्यान्डर्ड डेभिएसन भनेको 12.96 हुन्छ र त्यसको स्क्वायर चाहिँ तपाईलाई गर्नलाई म रिक्वेस्ट गर्छु। अहिले म भिडियोमा लास्टमा त्यो एन्सर लेख्छु, तपाईहरु चेक गर्नु होला। त्यसै गरी चाहिँ कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको के हुन्छ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन बाई मिन भने स्ट्यान्डर्ड डेभिएसन 12.96 डिवाइडेड बाई 31 कति हुन्छ। अर्को अब कोएफिसिएन्ट अफ भेरिएसन भने के हुन्छ, स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु 100%। अब यो 12.96 डिवाइडेड बाई 31 इन्टु 100%। अब कति हुन्छ तपाईहरु क्याल्कुलेट गर्नु। ल मैले निकाले, हाम्रो भेरिएन्स कति आयो 167.96 आयो। हाम्रो स्ट्यान्डर्ड डेभिएसन कति आयो 0.418 आयो। हाम्रो कोएफिसिएन्ट अफ भेरिएसन 41.80 आयो। अब अर्को क्वेसन हेरौँ। हामीलाई सोलुसन लेखौँ। पहिला के भनेको छ भन्दाखेरि क्वेसनले इफ द कोएफिसिएन्ट अफ भेरिएसन अफ अब्जर्भड रेनफल इन मे मन्थ भनेको कुनै एउटा डाटा छ, त्यसको चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन कति छ भन्दाखेरि 51.62। कोएफिसिएन्ट अफ भेरिएसन कति छ 51.62%। अब म के गर्छु, कोएफिसिएन्ट अफ भेरिएसनको फर्मुला लेख्छु बाई एक्स मिन इन्टु 100% भनेको 51.62 आयो। भनेपछि सिग्मा बाई एक्स मिन भनेको कति आउँदो रहेछ भन्दाखेरि चाहिँ 51.62 डिवाइडेड बाई 100 0.5162 आउँदो रहेछ। देयरफोर सिग्मा भनेको 0.5162 एक्स मिन आउँदो रहेछ। ल फर्स्ट इक्वेसन गरौँ। अल्सो हामीलाई भेरिएन्स कति दिएको छ, भेरिएन्स भनेको 121.62 दिएको छ। भेरिएन्स भनेको त स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हुन्छ 121.62।
भनेपछि स्ट्यान्डर्ड डेभिएसन भनेको कति भइदियो 121.62 को स्क्वायर रुट। अब यसलाई क्याल्कुलेसन गरौँ। यहाँ हेरौँ, भेरिएन्स भनेको 121.62, भेरिएन्स भनेको त स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर 121.62 भयो, अनि स्ट्यान्डर्ड डेभिएसन भनेको त रुट अन्डर 121.62। अब त्यो कति हुन्छ भन्दाखेरि कति आयो भन्दाखेरि चाहिँ 11.028 आयो। अब हामीलाई के निकाल्न भनेको छ, मिन निकाल्न भनेको छ। नाउ अब फर्स्ट इक्वेसनमा भ्याल्यु हाल्दाखेरि के हुन्छ भन्दाखेरि एक्स मिन भनेको त स्ट्यान्डर्ड डेभिएसन डिभाइडेड बाई 0.5162 हुन्छ है। स्ट्यान्डर्ड डेभिएसन 11.028 छ, डिभाइडेड बाई 0.5162 गर्दाखेरि कति आउँछ भन्दाखेरि कति आयो भन्दाखेरि चाहिँ 21.71 आउँदो रहेछ। 21.71 हाम्रो मिन आयो। यसरी हामीले यो क्वेसन गर्न सक्छौँ। त्यसैगरी नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के छ भन्दाखेरि हामीलाई यस्तो दिएको छ, समेसन एफडी स्क्वायर भनेको 566,500 भनेपछि कति भयो भन्दाखेरि 5,66,500 भयो। एन भनेको 100, एक्स मिन चाहिँ 31 दिएको छ। हामीलाई स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट निकाल्न भन्यो। सोलुसन अब हामीलाई थाहा छ स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हुन्छ, समेसन एफडी स्क्वायर बाई एन हुन्छ। हामी हालौँ 566,500 डिभाइडेड बाई 100 भनेपछि यो र यो काट्दियौँ। रुट अन्डर 5665 कति भयो, कति आयो भन्दाखेरि चाहिँ 75.266 आयो स्ट्यान्डर्ड डेभिएसन। अब कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको स्ट्यान्डर्ड डेभिएसन डिभाइडेड बाई मिन भनौँ। स्ट्यान्डर्ड डेभिएसनलाई हामीले सिग्मा पनि लेख्न सक्छौँ, एसटी पनि लेख्न सक्छौँ, इट्स योर चोइस। अनि 75.266 डिभाइडेड बाई 31 कति आउँदो रहेछ हाम्रो, कति आयो भन्दाखेरि एन्सर 2.43 भन्दा पनि 8 भनौँ न। यसरी अब यसरी लेख्यो भने अलिक क्लियर भयो। यसरी हामीले के गर्न सक्छौँ, कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ। अब नेक्स्ट हामीलाई कोएफिसिएन्ट अफ भेरिएसन दिएको छ। सोलुसन कोएफिसिएन्ट अफ भेरिएसन कति दिएको छ, सिग्मा बाई एक्स मिन भनेको 45.62 डिभाइडेड बाई 100। मैले डाइरेक्ट गरेँ, यो चाहिँ तपाईँहरूले 0.4562 भयो भने सिग्मा भनेको 0.4562 इन्टु 26 गर्नुहोस्, त्यति नै हाम्रो एन्सर आउँछ। ल आशा छ तपाईँहरूले स्ट्यान्डर्ड डेभिएसनको बारेमा केही आइडियाज पाउनुभयो होला। अब नेक्स्ट भिडियोमा चाहिँ हामी यसको कसरी क्याल्कुलेट गर्ने, त हामीलाई डाटा दिएको छ भने हामी फर्मुला लगाएर कसरी निकाल्न सक्छौँ, यसको कतिवटा मेथड्सहरू छ त्यसको बारेमा डिटेलमा पढ्छौँ। तपाईँले हेरिदिनु भयो, प्र्याक्टिस गर्नुभयो। थ्याङ्क यू।